आदरणीय दर्शकवृन्द नमस्कार, म रामु आचार्य। कार्यक्रम अनौठो जगतमा हामी रहेका छौँ। तपाईँ यो सामग्री बिप्स मिडिया र रामु आचार्यको युट्युब च्यानलमा हेरिरहनु भएको छ। अनौठो जगत कार्यक्रम अन्तर्गत इन्डोनेसियामा भेटिएका 146 वर्षीय वृद्धको प्रसङ्गलाई जोड्न लागिरहेका छौँ। यो प्रसङ्ग अनलाइन खबरबाट साभार गरिएको हो। इन्डोनेसियाका वयोवृद्ध सपरमान सोधी मेजोले शनिबार आफ्नो 146 जन्मदिन मनाए। उनलाई इतिहासकै सबैभन्दा वृद्ध मानिस दावी गरिएको छ। सोधी मेजोसँग इन्डोनेसियन परिचय पत्र छ, जसमा उनको जन्ममिति उल्लेख गरिएको छ, 31 डिसेम्बर 1870। उनले आफ्ना जीवित आफन्तहरूका माझ इन्डोनेसियाको सेन्ट्रल जावा स्थित सेरागेन डिस्ट्रिक्टमा जन्मदिन मनाएका हुन्। जन्मदिनको पार्टीमा सोधी मेजोका नाति सुएन्तो र उनकी पत्नी सुवर्णी तथा उनीहरूका सन्तान एरिका कुर्नियावती र एनिसा कुर्नियावती लगायत आफन्तहरू उपस्थित थिए। उनका 10 जना दाजुभाइ दिदीबहिनीहरू सबैको मृत्यु भइसकेको छ भने 4 जना श्रीमतीहरूले पनि संसार छोडिसकेका छन्। उनका छोराछोरीहरू कोही पनि जिउँदो छैनन्। अहिले उनलाई नाति तथा पनातीका परिवारले पालिरहेका छन्। अपत्यारिलो उमेरका बावजुद यी वृद्ध व्यक्ति अझै पनि आफै हेन्डल गर्न सक्छन्। उहाँ जे पनि खानुहुन्छ र अहिलेसम्म बिरामी भएर सुत्नु भएको पनि छैन, परिवारका एक सदस्य भन्दछन्। उनको परिचय पत्रलाई आधार मान्ने हो भने विश्वमा अहिलेसम्मकै सबैभन्दा वृद्ध दावी गरिएकी फ्रेन्च महिला जेएन्ने काल्मेट, जसको 122 वर्षको उमेरमा निधन भएको थियो, उनी भन्दा पनि उनी निकै अगाडि बढिसकेका छन्। नाति सूर्यन्तोका अनुसार 122 वर्षको उमेर पार गरेपछि सोधी मेजो आफ्नो मृत्युको लागि तयारी गरेर बसेका छन्। तर मृत्युले उनलाई अहिलेसम्म चियाएकै छैन। सूर्यन्तोले भने उहाँले 24 वर्ष अगाडि नै आफ्ना लागि ग्रेभस्टोन चिहानको स्तम्भ बनाएर राख्नु भएको छ। हामीले उहाँको लागि चिहान स्थल पनि तयार पारिसकेका छौँ, जुन उहाँका छोराछोरीको नजिकै हुनेछ। इन्डोनेसियाली अभिलेख कार्यालयका कर्मचारीले परिचय पत्रका आधारमा उनको उमेर 146 वर्ष भएको बताएका छन्। तर यसको स्वतन्त्र पुष्टि हुन बाँकी छ। उनी इतिहासकै सबैभन्दा वृद्ध मानिस भएको प्रमाणित गर्न उनका कागज पत्रहरूको स्वतन्त्र परीक्षण गर्नुपर्ने हुन्छ। त्यसो त उनी भन्दा अगाडि नाइजेरियाका जेम्स ओले फिन्टुई 171 वर्षको र इथियोपियाका धावाको एन्वा 163 वर्षको भएको दावी गरिएको छ। तर उनीहरू दुवैको उमेर प्रमाणित गर्ने कागजात उपलब्ध छैनन्। नाति सूर्यन्तोका अनुसार आजकालका दिनहरूमा सोधी मेजो रेडियो सुनेर दिन बिताउँछन्। आँखा कमजोर भएकाले उनी टिभी हेर्न सक्दैनन्। पछिल्लो 6 महिनादेखि उनलाई अरूले खाना खुवाइदिने र नुहाइदिने गर्नुपर्छ। आदरणीय दर्शकवृन्द, अनौठो जगत कार्यक्रम अन्तर्गत रहेर अनलाइन खबरमा सावार भएको यो अनौठो खबर तपाईँका लागि प्रस्तुत गर्यौं। यस्तै अन्य विविध जानकारीका लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। रामु आचार्य बिदा हुन्छु। नमस्कार।